कसले देख्यो र भगवान कसले देख्यो देउतालाई कसले देख्यो र भगवान कसले देख्यो देउतालाई मनको कुरा भन्दै छु आज म एउटालाई माया गर्छु उनैलाई उनकै भन्छु यही जुनीमा माया गर्छु उनैलाई उनकै भन्छु यही जुनीमा मेरो लागि उनै हुन् पारो हाल्नु सुन्नीमा मेरो लागि उनै हुन् पारो हाल्नु सुन्नीमा मनमा माया छ भने देखाइरहनु पर्दैन मनमा माया छ भने देखाइरहनु पर्दैन मायामा विश्वास छ भने संसार